गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन अध्यक्ष अनित थापाले आफ्नो भ्रमणलाई जारी राख्दै आज नाम्रिङ क्षेत्रदेखि भ्रमण सुरु गरेर जिङलाम, पुबुङ चिया बगान, रङ्गली बगैँचाटार अनि पुबुङ बस्तीको भ्रमण गरेका छन्। विभिन्न क्षेत्रहरूमा मानिसहरूले जिटिए अध्यक्ष अनित थापालाई भव्य रूपमा स्वागत गरे भने भ्रमण अवधि अध्यक्ष थापाले आफ्नो विचार यसरी व्यक्त गरेका छन्। मेरो नाम्रिङ सेकेन्ड भिजिट हो। यो भ्यालीमा सबै गाउँहरू डुल्दैछु, मैले मेरो आफ्नो परिचय दिँदैछु र तपाईँहरूको परिचय लिँदैछु। र मेरो योपालिको अभियान भनेको म तपाईँहरूलाई छेउबाट चिन्नु चाहन्छु अनि मलाई पनि छेउबाट चिनोस् भनेर चाहन्छु। अस्तिको पालि साह्रो छेउबाट नचिन्दाखेरि धेरै झुकेको अनुभव छ। हाम्रो ढेन्डो पाइला पनि सायद साह्रै छेउबाट चिनेको थिएन होला, त्यही कारण ढेन्डो पाइला पनि झुकाएको छ। र सायद अबदेखि तपाईँहरूको घर दैलोमा आएर मैले आफ्नो परिचय र तपाईँहरूको परिचय लिएर जाँदाखेरि आउँदो दिनहरूमा हामी झुकिँदैनौँ भन्ने आशा साँचेको छौँ। र हामीले यस भ्यालीमा घुम्दाखेरि मानिसहरूको गुनासो, दुःख, मन्दिरको, गुम्बाको, चर्चको सबैको सुन्दै हिँड्दैछु। मेरो जुन औकातले भ्याउन्जेल उहाँहरूको लागि सहयोग पुर्याउँदैछु। सबै कुरो उहाँहरूले भनेको जस्तो नभए पनि मेरो प्रयास जारी राखेको छु। तर एउटा कुरो सबैले जहाँ पनि जान्छ पानी उहाँहरूको प्रब्लम देखाउँछ, बाटो प्रब्लम देखाउँछ। तर मलाई खट्केको चाहिँ मेरो जो आउने युवा भाइहरू छ, युवा बहिनीहरू छ, युवतीहरू छन्, उहाँहरूको रोजगारको विषय लिएर जहिले मलाई मनमा लागिरहेको हुन्छ। हाम्रो आमा बाबाहरूले दिनरात कमानमा पत्ती टिपेर रोजीभिजी गरेर आफ्नो नानीलाई शिक्षा दिएको हुन्छन्। हाम्रो नानीहरू असाध्यै राम्रो पढेको हुन्छन्। उहाँहरूको हातमा डकुमेन्ट्स धेरै अब्बल दर्जाको डकुमेन्ट्सहरू लिएर हामी भएकोमा आउँछौँ। र धेरै दुःखको कुरो हो, हाम्रो विगतका लिडरहरूले हाम्रो व्यवस्था नै लथालिङ्गे पारेर छोडेको छ। हेर्नुहोस्, बिजेसी कालदेखि नै जुन आन्दोलन भयो, 86 को आन्दोलनदेखि नै हाम्रो पहाडको व्यवस्था लथालिङ्गे अवस्थामा छ। 86 को आन्दोलनले इम्प्लोइमेन्ट एक्सचेन्ज, अहिलेको नानीहरूलाई सायद थाहा पनि छैन होला, पहाडमा इम्प्लोइमेन्ट एक्सचेन्ज भन्ने एउटा व्यवस्था थियो जहाँबाट रिक्रुटमेन्ट हुन्थ्यो। पढिसकेको नानीहरूले आफ्नो डकुमेन्ट्स इम्प्लोइमेन्ट एक्सचेन्जमा बुझाउँथ्यो, फर्म भर्थ्यो, त्यहाँबाट अपोइन्टमेन्ट आउँथ्यो, इन्टरभ्यू हुन्थ्यो, त्यहाँबाट अपोइन्टमेन्ट पाउँथ्यो। र यो रोजगार हेर्नुहोस्, सबैभन्दा हामीलाई अहिले भोग्नु परेको चाहिँ हाम्रो नानीहरूको रोजगार हो। हेर्नु, विकास बाटो पानी त रुटिन हो, सरकारले गर्दै आउँछ। हेर्नुहोस्, हिजो पनि यहाँ बाटो थियो हो, माटोको बाटो थियो भने ढुङ्गाको बन्यो, ढुङ्गापछि अलगत्रको बन्यो, त्यो बनिँदै जान्छ। तर हाम्रो नानीहरूको रोजगार मेरो सबैभन्दा पहिलो प्राथमिकता रोजगार हो मेरो लागि पट्टि लागेको छु। र हाम्रो लिडरहरूले धेरै वर्षदेखि गोर्खाल्यान्डको अभियानमा लाग्यो। गोर्खाल्यान्ड गोर्खाहरूको सबैको चाहना हो। हेर्नुहोस्, म पनि यो लडाइँमा लडेको, 6 महिना जेल बसेको, जेल पनि सिलगढी, दार्जिलिङ, खरसाङ 3टा जेलमा बसेको हो। त्यति बेला म एउटा जोसमा थिएँ, मेरोमा होस कम्ती थियो। मलाई लिडरहरूले यसो गर भन्दा त्यसै गर्थेँ, हिँड्थेँ। तर हामीलाई मैले 86 देखिको अहिलेसम्म मेरो देखेकोमा, हेरेकोमा, मैले हेर्नुहोस्, यो पोलिटिकल पार्टी भनेको यो मेरो फर्स्ट टाइम गोर्खा जनमुक्ति मोर्चा हो। बिजनेसम्यान थिएँ पहिला। गोर्खाल्यान्डको उच्चारण भएपछि मोम निक्ले, हामी गोर्खाहरू हो, गोर्खाल्यान्ड भनेपछि तितिरीका जस्तो मुखमा थोकाइहाल्छ सबैलाई। तर यो गोर्खाल्यान्डको शब्द प्रयोग गरेर हाम्रो पहाडलाई नष्ट बनाउने हाम्रो लिडरहरूले ट्रेन बनायो। हेर्नुहोस्, र कुनै पनि पोलिटिकल पार्टीले मागेको गोर्खाल्यान्ड चाहिँ कुर्सीमा परिणत हुन्छ भनेर चाहिँ हामीले सबैले देख्यौँ। विगतमा 86 मा जिएनएलएफ पार्टी जन्मियो,
जेएनएलएफले पनि धेरै उग्र आन्दोलन गर्यो, धेरै शहीद बनायो, त्यहाँबाट डिजिएससीमा कन्भर्ट गर्यो र त्यो लिडर गएर कुर्सीमा परिणत भयो, कुर्सीमा बस्यो। त्यसको बादमा 2007 देखिको गोर्खा जनमुक्ति मोर्चा फर्म भयो। त्यो आन्दोलन पनि धेरै उग्र भयो, सबै जनताले साथ दियो। त्यसमा त्यसताको नेता विमल गुरुङज्यूले जिटिएमा गएर उहाँले व्यवस्था बस्नुभयो, त्यसमा म पनि थिएँ, तर हाम्रो लिडरसिपमा थिएन। जिटिए भएपछि मान्छेले होला अब रोजगार पाउँछ, हाम्रो जग्गा राम्रो हुन्छ भनेर मान्छेले एक्सेप्ट गरेको थियो त्यो चिजलाई हेर्नुहोस्। र हाम्रो लिडरले मान्छेलाई रोजगार दिनुको बदलीमा आफू कुर्सीमा बसेर गाउँमा चाहिँ बजारमा चाहिँ आन्दोलन गर्नु लागिरह्यो हेर्नुहोस्। हाम्रो जनतालाई दुःख दिनु लागिरह्यो। त 86 देखिको अहिलेसम्म हिसाब गर्नुहोस् तपाईँले, 31 वर्षभन्दा पनि बेसी वर्ष। र 31 वर्षमा हाम्रो एउटा युथ जेनेरेसनको एउटा समय नै बितेर गयो। र 31 वर्षको स्प्यानमा हाम्रो इम्प्लोइमेन्ट खतम भएर गयो। र 86 को टाइममा जुन हाम्रो रिटायर भएको बेलामा इन्टरभ्यू दिएर नोकरी पाउँथ्यो, त्यो बन्द भयो। अस्थायी कर्मचारी भन्ने क्रिएट गर्यो। त्यति बेला त्यो नोकरी नै पर्मानेन्ट दिने उहाँको क्षमता थियो। र उहाँहरूले अस्थायी कर्मचारी क्रिएट गर्यो। अहिले मैले बुझ्दा चाहिँ उहाँलाई जति बेला निकाल्दा पनि हुन्छ, राख्दा पनि हुन्छ। त्यो चाहिँ उहाँहरूले आफ्नो भोटको लागि आफ्नो जातिलाई खाल्टामा हालेको रहेछ। र हामीलाई यसरी मार्कामा पार्दै पार्दै हामी यो अवस्थामा आएको छौँ। र मैले आन्दोलन, नेपालीको आन्दोलन पनि देखेँ। नेपालीको आन्दोलनले हाम्रो युवा भाइहरूलाई के खुवाउनु पाए के देखेन हेर्नुहोस्। लिडरको छोराछोरीले आन्दोलन गर्दैन, मेरो छोराछोरीले पनि गरेन, ढाँड्दिनँ म। लिडरको छोराछोरी सुरक्षासँगले बसिरहेको हुन्छ, राम्रो कलेजमा पढिरहेको हुन्छ। छोराछोरीलाई चाहिँ किन चाहिँ हाल्दैन आन्दोलनमा? पहिला लिडरले हाल्नु हो भने हेर्नुहोस्। अरूको नानीहरूलाई मात्रै किन तँ बन्दुक पक्री, तँ बारुद पक्री? तपाईँहरूले हेर्नुहोस् त, लु तपाईँले पाहाडको लिडरहरूको इतिहास हेर्दा मैले क्लियर गरेर त म एउटा लिडर, अहिले म सरकारसँग काम गर्दैछु, म त मेरो नानीलाई पनि पढाइ भन्छु, आन्दोलन गर भन्दिनँ हेर्नुहोस्। किन आन्दोलन गरेर मैले पनि 36 वटा केस खाएको छु नि त। त्यही गर्नु हो चाहिँ पहिला आफ्नो छोराछोरीलाई निकाल न त फिल्डमा। अरूकै छोरा मात्रै भरे बलिको बाख्रा जहिले पनि अरूकै छोराछोरीमा सहित लु पाहाडमा कुन बारुद बोल्नु छ। त्यति बेला मैले सोच बनाएँ, म पनि गोर्खा जनमुक्ति मोर्चाको एउटा त्यति बेला मेजर लिडर भयो, कसैको लिडरसिप गर्दै थिएँ मैले। र यसलाई चाहिँ मैले रोक्नुपर्छ यो गाडीलाई। हेर्नुहोस्, यो बन्दुक केटाहरूको हातमा पऱ्यो भने गोर्खाल्यान्ड होइन लुटपाट हुन्छ, सबै बेरोजगार छ, बेकारी छ। हिजोको दिनमा 86 टाइम हेर न, सुँगुर मार्ने, कुखुरा मार्ने, गाई मार्ने आन्दोलन भएको छ। अहिले त मान्छे मर्छ, सबै त बेकारी केटाहरू छ, फ्रस्ट्रेटेड छ। अनि के हुन्थ्यो भन्नुहोस्, त्यो आन्दोलन पाउनु चाहिँ के पाउँदैन थियो हेर्नुहोस्। त्यो के डिजिएससी थियो, जिटिए भयो, नाम चेन्ज गर्थ्यो, अनि त्यही लिडर गरेर खुसीमा बस्थ्यो। किन बन्दुक बोकेपछि सबै डराउँछ। यहाँ डरको एउटा माहौल सृष्टि गर्ने प्रयास थियो। किन जिटिए 5 साल बित्नु आँट्दाखेरि आन्दोलन भएको नि फेरि लास्ट हो। जिटिए 5 साल त मतलब ठिकै थियो हेर्नुहोस्। जब गोर्खा जनमुक्ति मोर्चाको धराताल खस्किन थाल्यो नि, त्यहाँबाट फेरि आन्दोलन सुरु गरेको। हाम्रो मान्छेलाई यसरी झुकाउँछ। देशताकमा तपाईँहरूलाई या त्यो सबै मान्छे एक कान्टे हुँदाखेरि यो प्रकारले हुँदैन। मैले गोर्खाल्यान्डको विरोध गरेको होइन, गोर्खाल्यान्ड मान्ने तरिकाको विरोध गरेर निक्लेको हेर्नुहोस्। त्यति बेला विरोध गर्ने हिम्मत ठुलो हुनु पर्थ्यो। मलाई जलाइदिनु पनि सक्थ्यो, मलाई डढाइदिनु पनि सक्थ्यो। किनभने तपाईँहरू सबै एकपल्ट दिमागमा पसेको थियो। अनित थापा र विनय तामाङले चाहिँ गोर्खाल्यान्ड बेच्यो भने तपाईँहरूको मनमा पसेको थियो। र मलाई सम्झाउनु धेरै समय लाग्थ्यो, तर मैले आफ्नो प्रयास छोडेन हेर्नुहोस्। त्यो तपाईँहरूको केही भुल होइन, तपाईँहरूको मनमा पसेको प्लान 86 देखिको प्लान पसेको थियो। त्यसलाई निकाल्नु मलाई अरू समय लाग्छ। म घर पस्दिनँ, घर पसेको छुइनँ। अस्तिको इलेक्सन भयो हेर्नुहोस्, त्यो इलेक्सनमा पनि को सबै यहाँनिर एकजुट थियो त्यति बेला। तर जब इलेक्सनको टाइममा तपाईँहरूको मनमा के छ भने विनय तामाङ र अनित थापाले गोर्खाल्यान्ड बेचेको र यिनीहरूलाई चाहिँ देखाउनुपर्छ भनेर तपाईँहरूले उल्टा भोट हाल्नुभयो। देख्नु भयो 7 दिनसम्म सुतेन त्यो भोट गर्दाखेरि। मान्छे त भिडै थियो, सबै एकपट्टि त्यो भएको पनि सबैले खाएको, भोट चाहिँ कहाँ गयो भनेर 7 दिन सुतिन दाजु भन्दै थियो। तर त्यो मान्छेको भुल होइन, तपाईँहरूको भुल होइन, त्यो पर्सिप्सन तपाईँहरूभित्रमा पसेको थियो। त्यो पर्सिप्सनलाई निकाल्नु अब 86 देखि पसेको पर्सिप्सनलाई मैले 1 वर्षमा निकाल्न सक्दिनँ नि त, मलाई समय लाग्छ। तर कम चाहिँ कम
भोटको रिजल्टपट्टि भोलिपल्टै निस्केर मैले मेरो काम सुरु गरेँ, किन मैले मान्छेलाई सम्झाउनुमा निक्लेको। मलाई भोट जित्नु हेर्नुहोस्, 86देखिको भोट भएको, कतिवटा भोट भयो, कति हारजित भयो, यो भोट त भइरहन्छ, आउँछ जान्छ। हेर्नुहोस्, र मान्छेको जुन एउटा दिमागमा हाम्रो डिजिज छ, हामीलाई बिमारी लाग्यो, हामी रोगग्रस्त छु। हेर्नुहोस्, बङ्गाल हाम्रो च्यान हो भन्ने हामीलाई हालिदिएको छ। हेर्नुहोस्, किन जिटिए बङ्गालभित्रको व्यवस्था हो, ढाँट्नु हुँदैन। सरकार डिजिएस पनि बङ्गालभित्रको थियो, जिटिए पनि बङ्गालभित्र। यहाँ चाहिँ बङ्गालभित्रको भन्ने बित्तिकै मान्छे रिसाउँछ, हामीलाई भोट हाल्दैन भनेर मान्छेको दिमागमा छ नि त। म चाहिँ ढाँट्दिनँ, म झुक्काउँदिनँ। मान्छेले मलाई भोट हालोस् नहालोस् नढाँटी काम गर्छु। हिजो पनि ढाँटिनँ, आज पनि ढाँटिनँ, भोलि पनि ढाँट्दिनँ। त्यही कारण मैले भनेको हेर्नुहोस्, त्यो तपाईँहरूको दिमागमा बसेको छ। त्यो मैले त्यो इलेक्सनमा म मात्रै हुनु खुसी थिएँ। मैले हाम्रो पाहाडबाट 1,12,000 भोट पाएँ। जब म मेरो सोच लिएर निक्लिँदाखेरि मेरोमा युवा भाइ 150 जमातले निक्लेको मान्छे हो, र 1,12,000लाई मैले सम्झाउनु सकेँ। मलाई भोट हार्छ दिन्छ मलाई सेकेन्डरी हो। 1,12,000 मान्छेलाई मैले सम्झाउनु सकेँ। दिनरात मान्छेलाई सम्झाउनु लागिरहेको छु। मलाई भोलि दिन हेर्नुहोस्, लिडर हुनुहुन्छ, आउने एमएलए इलेक्सनमा मलाई लड्नु पनि छैन, तर कमसेकम यहाँको मान्छेलाई रियालिटी र प्र्याक्टिकलमा मलाई लानु छ। हेर्नुहोस्, हामीलाई झुक्काउँदै हेर्नुहोस्, एउटा कुरा, हाम्रो दाजुभाइहरू कति चाहिँ बेकारी छ, बहिनीहरू नानीहरू। हेर्नुहोस्, सिस्टमै त फेल छ। अनि हामी सरकारसँग मिलेर मात्रै मैले यो सिस्टम ठिक गर्न सक्छु। हेर्नुहोस्, अनि सबै लिडरहरू सरकारसँग मिलेको छ, अनि जनतासँग डरले चाहिँ बङ्गालसँग मिल्यो भने चाहिँ भोट हाल्दैन भने तपाईँहरू भन्नु डराउँछ। को लिडरहरूलाई विचारहरूलाई माया लाग्छ। हेर्नुहोस्, उनीहरूलाई पनि लिडर हुने इच्छा हुन्छ, डिजायर हुन्छ, पायो। अब हुनु पनि अब उनीहरूले गोर्खाल्यान्डको झोला बोकेर तपाईँहरूले भोट हालिदिँदैन। उहाँहरूले बोक्नै पर्छ, अब ढाक्नै पर्छ तपाईँहरूलाई। गोर्खाल्यान्डको झोला बोकेन भने तपाईँहरूले बताउँदैन जनताले हेरेर पाहाडमा। अन्त भोट माग्नलाई गोर्खाल्यान्डको झोला बोक्नै पर्छ। तर म चाहिँ बोक्दिनँ गोर्खाल्यान्डको झोलाहरू। मलाई गोर्खाल्यान्डको तपाईँहरू जस्तो चाहना छ, इच्छा छ मलाई गोर्खाल्यान्ड होस् भनेर। तर गोर्खाल्यान्ड चाहिँ गोर्खाहरूको धेरै बुद्धिजीवीले दिल्लीमा माग्ने कुरो हो। यहाँ तपाईँहरूको गाडी चलाएर गोर्खाल्यान्ड पाउँदैन। हेर्नुहोस्, तपाईँ पाउँदैन। हेर्नुहोस्, गोर्खाल्यान्ड पोलिटिकल पार्टीले माग्यो भने फेरि कुर्सीसँग साट्छ हामीलाई सहिद बनाएर। यो कुरामा चाहिँ मैले तपाईँलाई बुझाउनु निक्लेको मात्रै हो। जति पनि भाषाको आन्दोलनमा सिकेशजीहरूको लिडमा भएको थियो। उहाँहरूले कहिले पनि मैले बुझ्दाखेरि अहिलेसम्म कुर्सीपट्टि कहिले पनि उहाँहरूको माइन्ड डाइभर्ट भएन। त्यस्तै व्यक्तिहरूले महेन्द्र पिलामाज्यू, सिकेशज्यू, त्यस्तै ठुल्ठुलो दिग्गजहरूले एउटा गोर्खाल्यान्डको फोरम बनाएर उहाँले दिल्लीमा बात मारेर पोलिसी सम्झाएर प्रत्येक एमपीलाई बुझाएर त्यो माग्ने चिज हो। उहाँहरूले मागेको चिज उहाँहरूलाई कुर्सीको कहिले पनि लोभ हुँदैन। त्यस्तो व्यक्तिहरू पनि छ हाम्रो समाजमा। उहाँ व्यक्तिहरूबाट अगाडि आउनुपर्छ। यो इलेक्सन भन्ने कुरा आउँछ, त्यसमा चाहिँ हाम्रो डिमान्ड हुनुपर्छ कि हाम्रो नानीहरूको रोजगारको व्यवस्था बनाइदिउँ। हाम्रोमा पानीको दुःख छ, पानी बनाइदिउँ। एउटा कुरो हेर्नुहोस्, हामी दार्जिलिङमा जुन बसोबासो गर्छौँ, हामी 80% मान्छे चिया बगानमा बस्छौँ। र तपाईँहरू यहाँ मैले हेरेँ, सबैको दामी बिल्डिङ छ, घर छ, दुःख सुख गरेर तपाईँहरूले बनाउनु भएको छ। छप्पर तपाईँहरूको, रड तपाईँहरूको, बलुवा तपाईँहरूको, सिमेन्ट तपाईँहरूको, ऐना तपाईँहरूको, जमिन चाहिँ सरकारको है। हेर्नुहोस्, र हाम्रो विगतको लिडरहरूले यो चिजलाई ध्यान दिँदैन। हेर्नुहोस्, हामी बसेको जमिन हाम्रो होइन। अन्त कहाँ हामी गोर्खाल्यान्डको कुरा गर्छौँ? आफ्नो जमिन चाहिँ छैन हाम्रो। लड्ने कुरामा कहिले पनि लडाएन, माग्ने कुरामा कहिले पनि मागेन हाम्रोहरूले। हामी हेर्नुहोस्, लिज ल्यान्ड, त्यो पनि टी गार्डनको मालिकले गभर्मेन्टलाई लिज लिएको ल्यान्ड हुन्छ। लिज ल्यान्डमा हामीलाई कमानको मालिकले लुतिमाहरू बसे भनेर दिएको जमिन हो। त्यो कुरामा कहिले पनि लिडरले सरकारलाई बुझाउनु कोसिस गरेन। र मेरो हेर्नुहोस्, योपालिको आउने इलेक्सनको मुद्दा नै रोजगार र पर्जापट्टा हो। त्यहाँदेखि मलाई बिस्तारै सुल्झाउनु छ, बिस्तारै बुझाउनु छ। मैले सरकारलाई भनिसकेको छु, एउटा कुरो यो पर्जापट्टा पनि सिधै पाउँदैन रहेछ। हेर्नुहोस्, मैले बुझ्दाखेरि, मैले स्टडी गर्दाखेरि, हामी जति पनि कमानवासी छौँ, हामी लिज गभर्मेन्टले दिएको मालिकलाई लिज दिएको हुन्छ। लिजमा हामी लिजको जमिनमा तपाईँ हामी बस्दैछौँ। त्यही कारण मलाई पहिला यो हाम्रो गार्डनमा कति मान्छेहरू बसोबासो गर्छ सर्वे गरेर त्यो लिज चाहिँ डिएमको एउटा मालिककोबाट फुस्काउनु छ, अनि गभर्मेन्टकोमा लानु छ। गभर्मेन्टकोमा पुगेर तपाईँहरूलाई फेरि गभर्मेन्टबाट पट्टा क्लेम गर्नुपर्छ। हेर्नुहोस्, सिधै तपाईँहरूले अहिले नै पट्टा पाउँदैन, त्यो तपाईँहरू कमानको लिजमा लिएको जमिनमा बस्नुहुन्छ। हामी गोर्खाहरू हाम्रो गोर्खाहरू कति भूभाग छ र कति जमिन छ भन्दाखेरि 20%कोमा पनि हाम्रो पाहाडमा पट्टा छैन जमिनको। भने 80% मान्छे हामी जमिन भूमिहीन छौँ। हेर्नुहोस्,
हामी 80% मान्छे भूमिहीन छौँ भने हाम्रो अस्तित्व पहाडमा के नै छ र जुन कुरो मान्छौँ हामी त्यो कुरो मान्छेलाई झुक्काउने हेर्नुहोस् एउटा प्रथा भयो नि पहाडमा पञ्चायत इलेक्सन गोर्खाल्यान्डै समाजको पनि भन्नु जस्तो गर्छ गोर्खाल्यान्ड कि स्टेट इलेक्सन गोर्खाल्यान्डै भन्छ म्युनिसिपल इलेक्सन गोर्खाल्यान्डै भन्छ एमपी इलेक्सन गोर्खाल्यान्डै भन्छ किनभने डर भयो नि त हाम्रो लिडरहरूलाई मलाई त हेर्नुहोस् भोलिदेखि लिडरहरू पनि छैन हाम्रो लिडरहरू जसलाई इच्छा हुन्छ उनीहरूले गोर्खाल्यान्डको झोला बोक्नै पर्छ किनभने जनताले भोटै हाल्दैन फेरि गोर्खाल्यान्ड बनाउनु त्यो भइसक्यो अब तपाईँहरू दिँदैन दिँदैन र कहिलेसम्म चाहिँ यसरी झुक्किने हामी झुक्किँदै हाम्रो यो गति भइसक्यो अझै धेरै झुक्यौँ भने धेरै दूर देख्नु छ तर काम बढ्दाखेरि मान्छेको भुल हुन्छ हेर्नुहोस् भगवान् होइन मान्छेको भुल हुन्छ अब भुल हाम्रो लिडरहरूले भुल गरेर फर्किन त्यसलाई भने हामीले इलेक्सनमा रिस फेर्छौँ हेर्नुहोस् इलेक्सनमा रिस फेर्दा हाम्रै भविष्य हामीले बिगार्छौँ बरु ढेन्डीले भुल गऱ्यो भने लाखपा खेल्नुहोस् हेर्नुहोस् तर समय परेको बेलामा चाहिँ हामीले हाम्रो नानीहरूको भविष्यमा हामीले भुल गर्नु हुँदैन हेर्नुहोस् हामी बङ्गालभित्रकै व्यवस्थामा बसेको छुट्टेको छैनौँ अनि हामीलाई 86 देखि इम्प्लान्ट गरेदेखि बङ्गाल हाम्रो च्यानो भन्ने हाम्रो स्लोगन छ म पनि उफ्री चम्केर लगाएकै हो तर हामी हाम्रै बस्ने ठाउँलाई च्यान भने राम्रो हुन्छ भन्नु त अनि हाम्रो लिडरहरूले हामीलाई के सिकाएको छ मलाई हेर्नु त्यो टेबलमा त्यो भुस्सी ताकी भोट मलाई भाषण दिनु पनि आउँदैन मलाई त्यो तपाईँहरूलाई उचाली मलाई त्यो काँडा उमाले भाषण दिनु पनि मलाई आउँदैन हेर्नुहोस् किन अब पनि हामीले रियालिटी र प्र्याक्टिकलमा गएनौँ भने हामीलाई धेरै दुखाउँछ तपाईँले भन्छ अहिले ग्राउन्डको तपाईँले भन्नुभयो अब तपाईँहरूको बाजे पुर्खादेखि बसेको ठाउँमा आफूलाई एउटा ग्राउन्ड खन्नु पनि हेर्नुहोस् त हामी ग्राउन्ड छैन गोर्खाल्यान्डको कुरा गर्छौँ अब ग्राउन्ड छैन तपाईँहरूले गोर्खाल्यान्डमा भोट हाल्नुहुन्छ नहोस् इलेक्सनले गोर्खाल्यान्ड पाउँदैन हेर्नुहोस् तपाईँहरूको दिमागमा यो कुरो राख्नुहोस् 86 देखि तपाईँहरूले भोट हाल्नु भएको 10वटा जस्तो गोर्खाल्यान्ड पाउनु पर्ने एउटा पनि होइन गोर्खाल्यान्ड बिक्री हुने कुरा पनि होइन किन्ने मान्छे पनि छैन हेर्नुहोस् यो कसैले आफ्नै दाजु भएर लालसाना लाउने मात्रै हेर्नुहोस् अनि एउटा कुरो के भने बङ्गालसँग मिल्ने चाहिँ गोर्खाल्यान्ड विरोधी दिल्लीसँग मिल्ने चाहिँ गोर्खाल्यान्ड फेभर भन्ने हाम्रो दिमागमा हालिदिएको छ नि त दिल्लीलाई हामीले 15 मैले 10 वर्ष हालेँ योपालि 5 वर्ष हालिने हेर्नुहोस् यहाँ भएकोहरूले कतिजनाले 15 वर्ष हालेको छ र 15 वर्ष हाल्दा पनि काँटी पनि देख्छन् हामीलाई तपाईँलाई याद छ यो कुरो 15 इयर्स भनेपछि एउटा युवा नानीहरूको एउटा युग हो त्यो युगमै सिकेर सब कुरो पर्छ हामीले के देख्छौँ हामी कहिलेसम्म यो भने मलाई गाउँघरमा जान्छ मलाई बाटो माग्छ पानी माग्छ घरि के माग्छ जबसम्म हाम्रो सिस्टम होइन यो रुटिन हो पैसा दिन्छ बाटोमा भनिन्छ तर हाम्रो यो सिस्टम जबसम्म हाम्रो रोजगार र हाम्रो जमिन हाम्रो ठाउँमा आउँदैन भोलिको दिनमा हाम्रो भविष्य अधिकार छ तपाईँले यो पालि पनि हेर्नुहोस् न कोभिडको बेलामा हाम्रो नानीहरू कति बाहिर गएको छ तपाईँहरूलाई पनि थाहा थिएन को कति गएको छ भनेर घरकोलाई पनि थाहा थियो जब फर्किनु थाल्यो तपाईँले समाजमा आफ्नो क्वारेन्टाइन सिस्टमबाट राख्नु थाल्नुभयो आज पनि आउँदैछ अरे भोलि पनि आउँदैछ अरे पर्सि पनि आउँदैछ अरे भनेपछि हाम्रो युवा भाइहरू कति बाहिर गएको छ अहिलेको जो नानीहरू तपाईँहरू दुःख गरेर पढाउनु हुँदैछ मास्टर्स गर्दैछ ग्रेजुएट गर्छ त्यो नानीले भोलि पत्ती टिप्दैन हेर्नुहोस् पत्ती टिप्नुभन्दा गाउँ छोडेर बाहिरै काम गर्छ किनभने उनीहरू स्वाभिमानमा हुन्छ ग्रेजुएट गरेको हुन्छ हामी स्वाभिमान जाति हौँ बरु बाहिर गएर होटलमा काम गर्छौँ हामी सेल्स गर्ल गर्छौँ दुःखै गर्छौँ तर हामी कमानमा काम गर्दैनौँ भन्ने एउटा उहाँहरूको प्रण हुन्छ उहाँहरूको पनि ठिकै हो अनि 1 दिन जान्छ 2 दिन जान्छ सुरु पनि जाने अन्तमा के हुन्छ भने तपाईँहरू गाउँमा बुढाबुढी मात्रै रहन्छ के चाहिँ गरोस् नानीहरूले पनि त्यो बुढाबुढी मर्दाखेरि तपाईँहरूको लास उठाउने मान्छे पनि हुँदैन त्यस्तो अवस्था आउँछ हाम्रो पाहाडमा अब पनि हामीले सचेत भएनौँ भने हाम्रो भोलिको दिन हेर्नु धेरै अन्धकार छ र तपाईँहरूलाई रिक्वेस्ट गर्छु यो जुन तपाईँहरूको ग्राउन्डको कुरा हो तपाईँहरूको एनर्जी पनि पाएको रहेछ तर हेर्नुहोस् अहिले रेनी सिजनको बेलामा मैले पनि तपाईँहरूलाई जोस दिनुको लागि मिसिनले खनिहाल भन्नु म त्यस्तो आउँदिनँ हेर्नुहोस् मैले सबै कुरो बुझेर काम गर्नु कमानले एनर्जी दिइसकेको छ मैले बुझ्दाखेरि र अहिले देख्छ भने तपाईँहरूलाई म आएर ग्राउन्ड खनिदिइहालेँ भने तपाईँहरू खुसी हुन्छ भनेर म त्यो काम गर्दिनँ हेर्नुहोस् यो पानी झरीमा मैले त्यहाँ मिसिन हालेँ भने डिजास्टर पनि हुनसक्छ किन माटो कच्चा भएको हुन्छ पानी पऱ्यो धेरै पानी परेको छ र यो अक्टोबर लास्ट र नोभेम्बरमा खन्ने बेला हो वेदर विन्टरमा खन्नुपर्छ हामीले भन्दाखेरि र तपाईँहरूलाई म अब तपाईँहरू गार्डनले दिइसकेको छ र अक्टोबर लास्ट नोभेम्बरमा म मिसिन पठाइदिन्छु र त्यति बेला पनि गार्डनले कान्टी गरेर चाहिँ म आफै उभिन्छु हेर्नुहोस् किन उहाँहरूले मलाई अहिले म्यानेजरले भन्छ उहाँहरूले एनओसी दिएको छ मलाई भनेको छ
तर मलाई जहाँसम्म गार्डनले पनि तपाईँहरूलाई कन्ट्याक्ट गर्दैन मलाई थाहा छ, तपाईँ लेखेर दिइसकेपछि गर्दैन। तर अहिले खनिदियो भने यो बर्खामा चाहिँ कुनै ठुलो घटना पनि घट्नु सक्छ, माटो कच्चा भएको हुन्छ। र अक्टोबर लास्ट नोभेम्बरतिर म तपाईँहरूलाई मेसिन पठाइदिन्छु र राम्रोसँगले, किन खन्दाखेरि इन्जिनियर पनि हुनुपर्छ। त्यो खन्छु भन्दामै डाटा प्रकारले खन्नु हुँदैन। हेर्नु सबै कुरो टेक्निकलिटी छ, कहाँबाट खन्नुपर्छ, कसरी खन्नुपर्छ। म इन्जिनियरिङ टिम पनि पठाइदिन्छु, तपाईँहरूले खनेर तपाईँहरू ग्राउन्ड बनाउनुहोस्। तर ग्राउन्डभन्दा ठुलो कुरो हाम्रो धेरै कुरा दुःख छ। हेर्नुहोस् हाम्रो युवा, मलाई हेर्नुहोस् निद्रा लाग्दैन मलाई, राति 12 बजीसम्म आउँछ, म केटाहरूसँग बात मार्छु, बिहान 4 बजी उठ्नुपर्छ, त्यति बेला भिडै हुन्छ। उनीहरूको अब यो चिजलाई चाहिँ हामीले युवा र युवतीहरूलाई मैले ठिकसँगले हामीले टुङ्गो लाइनौँ भने कुनै ठाउँमा हामीले राम्रो काममा हामीले परिणत गर्नु सकेर भने धेरै चिजहरू घटना घटेर जान्छ। पाहाडमा धेरै स्कोप छ। हेर्नुहोस् धेरै इन्भेस्टर्सहरू आउनु चाहन्छ, तर यहाँको स्टेबिलिटी छैन। इन्भेस्टर्सहरू स्टेबिलिटी हेरेर काम गर्छ। अब यहाँ 3 वर्षमा झमेला आउँछ, 3 वर्ष ठिक हुन्छ, अर्कोले चङ्गाइन्छ, आगो लाउँछ। हाम्रोमा आगो लाउनु जस्ता छु। र धेरै इन्भेस्टर्सहरू पाहाडमा आयो भने धेरै बेकारीको समस्या हल हुन्छ। इन्भेस्टर्सहरू पनि रेडी हुन्छ, तर पाहाडमा हामीले स्टेबिलिटी र शान्ति ल्याउनुपर्छ। नत्र भने मैले भने जस्तो हाम्रो युवा भाइहरू बिस्तारो बाहिर जान्छ, अनि हामी बुढाबुढी मान्छेहरू पनि पाहाडमा बस्नु सक्छ। त्यो दिन आउँदैछ र हामीले अझै सचेत भएर जाउँ। हेर्नुहोस् मेरो प्रयास हो, कोसिस हो मान्छेलाई सम्झाउने। म सक्छु सक्दिनँ मलाई थाहा छैन, तर जबसम्म मेरो सास छ म सम्झाउने प्रयास गर्छु। र तपाईँहरूको जुन डिमान्डहरू छ राखेको, म बिस्तारो म त्यसलाई सल्भ गर्छु। मेरोमा जादुको छोडेर राखेको होइन, म सबै कुरो गर्छु, गरेर गइहाल्छु भनेर जानु पनि सकिनँ। तपाईँहरूलाई म झुटो आश्वासन दिनु सक्दिनँ। किन भोलि पनि तपाईँहरूसँग आएर मैले बात गर्नु छ भने मलाई तपाईँहरूलाई म अहिले हुन्छ, भोलि हुन्छ, नरिवल बोकेर म फुटाउँदै हिँड्नु पनि सक्दिनँ। हेर्नुहोस् मलाई पनि नाम्रिङमा पनि भोलि आएर तपाईँहरूसँग बात मार्नु छ, तपाईँहरूसँग बस्नु छ। पाहाडमा धेरै प्रब्लम हुन्छ, म एकैचोटि सक्दिनँ। बिस्तारो समयले मलाई साथ दियो भने, तपाईँहरूले साथ दिनुभयो भने, तपाईँहरूको आशीर्वाद दिनुभयो भने म बिस्तारो धेरै प्रब्लम सल्भ गर्ने प्रयास गर्छु। र विगतको दिनमा आउने दिनमा तपाईँहरूसँग फेरि आउने बाचा दिँदै मेरो सानो सम्वाद यहीँ समाप्त गर्छु। धन्यवाद।